समयसँगै परिवर्तन भइरहेको छ। तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल, लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा एक्सक्लुसिभ समाचारमा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट रवि लामिछाने विरुद्ध काठमाडौँमा पुरा सैनिक पत्नीको किटानी जाहेरी। काठमाडौँमा जनतासँग सिधा कुरा कार्यक्रम प्रस्तुता रवि लामिछाने विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा किटानी जाहेरी दर्ता भएको छ। चितवनमा झुन्डिएको अवस्थामा भेटिएका पत्रकार शालिग्राम पुरा सैनिकी पत्नी सम्झना पुरा सैनिकले आइतबार परिसरमा पुगेर रवि लामिछाने, युवराज कलेर र अस्मिता कार्की विरुद्ध किटानी जाहेरी दिएकी हुन्। काठमाडौँ प्रहरी प्रवक्ता डिएसपी होविन्द बोगटीका अनुसार सम्झनाले आत्महत्यामा दुरुस्थान गर्ने तिनैजना विरुद्ध हदीसम्मको कारवाहीको माग गर्दै जाहेरी दिएकी हुन्। उनले काठमाडौँमा दर्ता गरेको जाहेरी चितवन पठाउने तयारी भइरहेको बोगटीको भनाइरहेको छ। लामिछाने सहित तिनजना विरुद्ध चितवनमा आत्महत्या दुरुस्थान मुद्दामा अनुसन्धान भइरहेको छ। शुक्रबार चितवन जिल्ला अदालतले रवि सहित तिनैजनालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्ने निर्देशन दिएको थियो र रवि र युवराजलाई प्रहरीले बिहिबार साँझ News24 को च्यानलको कार्यालयबाट पानीपोखरीबाट पक्राउ गरेको थियो। बिहिबार दिउँसो पक्राउ परेकी अस्मिता सहित तिनैजनालाई प्रहरीले बिहिबार राति नै चितवन पुर्याएको थियो। एक्सक्लुसिभ समाचारमा रवि लामिछाने विरुद्ध काठमाडौँमा पुरा सैनिक पत्नीको किटानी जाहेरी भएको छ। अब फेरि पनि घटनाले अर्कैतिर मोड लिएको छ। अन्नपूर्ण पोस्टबाट साभार गरेको मैले यो न्युज भर्खरै 5 मिनट अगाडि मात्र साभार गरिएको छु मैले। रवि लामिछाने विरुद्ध काठमाडौँमा पुरा सैनिक पत्नीको किटानी जाहेरी भएको छ। फेरि पनि घटनाले अर्कै मोड लियो। अब तिनैजना विरुद्ध मेरो श्रीमानलाई जबरजस्ती झुन्ड्याउन अथवा मृत्युवरण गर्नलाई दुरुस्थान गरियो र यिनीहरूलाई हदैसम्मको कारवाही होस् भनेर रवि लामिछाने विरुद्ध काठमाडौँमा पुरा सैनिकी पत्नीले किटानी जाहेरी दिएकी छिन्। अब घटनाले कस्तो मोड लिन्छ, अझै पनि के देख्न बाँकी छ त्यो पनि हेर्दै राख्नु होला। यस्तै ताजा किसिमको अपडेट हेर्नको लागि तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।